एउटा कुरा के हो भने अहिले के हो त हामी मन्दीमा छौँ, आर्थिक वृद्धि दर निरन्तर दुई तिन क्वार्टर तल गयो भने मन्दी हुन्छ भनेको छु, यहाँ त नेगेटिभ भइसक्यो। अब तर मन्दी भएपछि त के पनि हुन्छ भने ब्याज दर पनि तल जानुपर्ने हो क्रमशः, मुद्रास्फीति दर पनि तल जानुपर्ने हो, धेरै कुराहरू परिसूचकहरू तल जानुपर्ने हो, त्यो त भइरहेको छैन। फेरि मन्दी हो कि यो तत्कालीन एउटा सानो धक्का मात्रै हो अर्थतन्त्रमा, यसको छलफल बहस अझ धेरै हुनुपर्ने जरुरी छ। अर्थतन्त्र शिथिल छ, आर्थिक वृद्धि बजेटले 8% भनेको थियो, त्यही बेला मैले भनेको थिएँ त्यसको आधी पुर्यायो भने यो सरकारलाई धन्यवाद दिउँला भनेको, 4 त मैले नै दिएको थिएँ, त्यसको पनि आधा भयो 2 भयो। त्यो 2 पनि शिवजीले हेर्नु होला, जब निरन्तर 2 क्वार्टरको उहाँले तथ्याङ्क दिनुभएको छ, तेस्रो क्वार्टर पनि मेरो अनुमानमा लगभग 0 अथवा नेगेटिभमै जाला, त्यसो हो भने 2.2% आर्थिक वृद्धि यो वर्षभरिमा हुन्छ कसरी, होला कि नहोला? मलाई होला जस्तो लागिरहेको छैन। अब त्यसले ल्याउने जोखिम के हो भने आर्थिक वृद्धि 2% हुन्छ, त्यसको 80% राजस्व उठाउँछौँ, त्यसको 80% हामी आन्तरिक ऋण उठाउँछौँ, त्यसको आधारबाट यत्रो आकारको बजेट बनाउँछौँ भनिरहनु भयो भने त्यो जगै खराब भएपछि त बाँकी कुरा सबै बिग्रिनेवाला छ। त्यसो हुनाले आगामी वर्षको बजेट चाहिँ गलत तथ्याङ्ककोमा आधारित भएर यदि बन्दैछ भने हाम्रो खबरदारी चाहिँ के हो भने त्यस्तो बजेट कृपया नबनाउनु होला, चालु वर्षको बजेटबाट सिक्नु होला कि बजेटको साख चाहिँ यसरी नै धुमिल हुन्छ है भन्ने कुरा चाहिँ उहाँले सिक्नुपर्छ। वित्तीय क्षेत्र अस्तव्यस्त छ, वित्तीय क्षेत्र भनेर मैले मौद्रिक क्षेत्र मात्रै भनिनँ, सहकारीको अवस्था जसले सम्पूर्ण वित्तीय प्रणालीको 10-12% अंश ओगटेको छ अहिले, त्यो क्षेत्र अस्तव्यस्त छ। त्यहाँ ऋण नतिरौँ भन्ने अभियान, बचत उठाएर देशभित्र घर जग्गामा अथवा सम्पत्ति निर्माणमा लगानी त गरे गरे, डिजिटल करेन्सीमा आर्जन गर्छु भनेर पुँजी पलायन गर्ने साथीहरू पनि भेटिए, अनि कहाँबाट पैसा कहाँ गयो भन्दाखेरि यहाँ भित्र सिरानी मुनि अथवा ओछ्यान मुनि खोजेर भेटिँदैन, पैसाले त खोला तरिसक्यो, सिमाना नागिसक्यो। त्यो पनि कस्ता कस्ताको पैसा भने जुन पैसा साना साना बचतकर्ताको पैसा हो, त्यो कुरालाई हामीले हाइलाइट गरेनौँ भने यो अर्थ राजनीतिको कुरा पूर्ण हुँदैन। त्यसै गरी अरू वित्तीय प्रणालीमा, बिमा प्रणालीमा के विस्थिति भइरहेछ, एकातिर लाइसेन्स बाँडिरहेछ, अर्कोतिर मर्जर गरिरहेछ, माइक्रो फाइनेन्समा के भयो, लाइसेन्स बाँड्ने र मर्जर गर्ने कुराहरू सँगसँगै आयो, माइक्रो फाइनेन्समा ऋण नतिर्नु भन्ने अभियान चलाउने राजनीतिक नेतृत्वमा बसेका मान्छेहरू हुने भए र राजनीतिक पार्टीसँग जोडिएका मान्छे त्यो आन्दोलनमा छन् र ऋण नतिरौँ भनेर आम रूपमा ऋणी डिफल्टर भएका मान्छेहरू सडकमा हिँडिरहेका छन्, उनीहरूलाई कारवाही गर्न कोही पनि तयार छैन, कति कमजोर भएको राज्य यो। अहिले आर्थिक क्षेत्रमा वित्तीय अराजकता फैलाउने बारेमा हामीले बोलेनौँ भने कसले बोल्छ त, यो कुरा हामीले यो छलफल गरिरहँदाखेरि राख्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। अर्थतन्त्रमा मन्दी छ या हामी शिथिलता छ, त्यसले गर्दाखेरि खर्च बढाउनुपर्छ र अर्थतन्त्रलाई चलायमान बनाउनुपर्छ भन्ने कुराहरू गरिरहँदा हामीसँग फिस्कल स्पेस पनि छैन, हामीसँग मोनिटरी स्पेस पनि छैन, हाम्रो त्यो दुईवटा जुम्लिया ट्र्याप छ नि जुन, त्यो चाहिँ चालु खाता घाटा र बजेट घाटा, त्यो स्पेस हामीसँग एकदमै अप्ठ्यारो स्थितिमा भएको हुनाले नीतिगत रूपमा सरकार ट्र्यापमा छ। मौद्रिक नीति खुकुलो पारौँ त्यहाँ ठाउँ छैन, ब्याज दर नघटाउँ लगानी बढ्ने स्पेस छैन, करका दर बढाउँ शिथिलता छ, करका दर नबढाउँ र करको कम्प्लायन्सले मात्रै राजस्व बढाउँ भन्यो भने 2% आर्थिक वृद्धि भएको छ, अर्को वर्ष त अहिलेको कर्पोरेट आम्दानी अहिलेको हाउस होल्डको आम्दानी सबै हो भने अर्को वर्ष आयकर घट्दैछ, आयकरको चाहिँ धेरै उन्नति हुनेवाला छैन, स्पेसै छैन। त्यसो हुनाले सरकार निर्वाचित भएर आएको छ, धेरै चाहिँ नयाँ निर्वाचनपछिको सरकारलाई एउटा युफेरिया पनि हुन्छ, केही कुराहरू प्रतिबद्धता अनुसार गरिहालौँ भन्ने, तर त्योसँग स्पेस छैन, त्यो पोलिसी ट्र्यापमा चाहिँ सरकार आफ्नै कमिटमेन्टको ट्र्यापमा सरकार पर्ने या पार्टीहरू पर्ने मैले देखिरहेको छु, जो सत्ताधारी पार्टीहरू हुन्।